अहिलेको समयमा घरमै बसेर अनलाइनबाट आइपीओ भर्ने व्यक्तिहरूको संख्या बढ्दै गइरहेको छ र साथसाथै डिमेट खाता खोल्ने व्यक्तिहरूको पनि संख्या बढ्दै गइरहेको छ। तर साथीहरू, तपाईँलाई थाहा हुनुपर्छ कतिपय ब्याङ्क यस्ता छन् जसबाट तपाईँले डिमेट खाता खोल्नुभयो भने त्यसबाट कुनै पनि आइपीओ एप्लाई गर्दाखेरि फ्री अफ कस्ट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर साथीहरू, कतिपय यस्ता ब्याङ्कहरू पनि छन् जसले केही न केही चार्ज काटिरहेका हुन्छन्। त्यसैले गर्दा यदि तपाईँले मेरो सेयर अन्तर्गत आइपिओ एप्लाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यी ब्याङ्कहरूबाट खाता खोल्दा बढी उपयुक्त हुन्छ जुन ब्याङ्कमा फ्री अफ कस्ट रहेको छ। यदि तपाईँले यस्ता ब्याङ्कहरूबाट खाता खोल्नुभयो भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईँ माई आस्पामा गएर कुनै पनि सेयर इस्यु भएको छ भने त्यसलाई फ्री अफ कस्टमा एप्लाई गर्न सक्नुहुन्छ, किनभने मैले पनि एप्लाई गर्छु र मेरो एक रुपियाँ पनि चार्ज कटेको हुँदैन। तर हामी मध्येबाट कतिपय यस्ता साथीहरू पनि हुनुहुन्छ जसले अरू ब्याङ्कमा खाता खोल्नुभएको छ, जसको थ्रु आइपिओ एप्लाई गर्दाखेरि प्रत्येक आइपिओ तपाईँलाई परे पनि नपरे पनि केही न केही पैसा काटिरहेको हुन्छ। आज मैले तपाईँलाई यस्ता ब्याङ्कहरूको लिस्ट देखाउन गइरहेको छु जसले तपाईँलाई फ्री अफ कस्ट डिमेट एकाउन्ट अथवा सिआसबाको सर्भिस दिइरहेका छन् भने कतिपय यस्ता ब्याङ्क जसले तपाईँलाई प्रत्येक पटक आइपिओ एप्लाई गर्दाखेरि केही चार्जहरू गरिरहेका हुन्छन् त्यसको लिस्ट देखाउन गइरहेको छु। यदि तपाईँले पनि यो सम्पूर्ण ब्याङ्कहरूको बारेमा जान्न चाहनुहुन्छ र आगामी समयमा तपाईँले डिमेट खाता खोल्ने तयारी गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तिम समय रहला। साथीहरू, यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु। अब मैले तपाईँलाई ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु, त्यहाँनिर गएर यो सम्पूर्ण कुरा हेरौँ कि कुन कुन ब्याङ्कले फ्री अफ कस्ट तपाईँलाई सिआसबा सर्भिस दिएका छन् र कुन कुन ब्याङ्कले यसको लागि चार्ज लिइरहेका छन् र कति चार्ज लिइरहेका छन्। सबैभन्दा पहिले साथीहरू, फ्री सिआसबा सर्भिस प्रोभाइड गर्ने ब्याङ्कहरूको लिस्टको कुरा गर्नुहुन्छ भने एकदमै कम छ। सबभन्दा पहिलो राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ, त्यस्तै अर्को ब्याङ्क रहेको छ नेपाल ब्याङ्क, त्यस्तै अर्को रहेको छ सिद्धार्थ ब्याङ्क, त्यस्तै अर्को रहेको छ एनआइसी एसिया ब्याङ्क, त्यस्तै अर्को ब्याङ्क रहेको छ नबिल ब्याङ्क र त्यस्तै अर्को ब्याङ्क रहेको छ मेगा ब्याङ्क। यी छवटा ब्याङ्क मैले भेटाएको छु मेरो रिसर्चबाट नपुगेर। यदि कुनै ब्याङ्क छुटेको छ भने तलपट्टि कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट राखिदिनु होला, अथवा कुनै ब्याङ्क मैले रिसर्च गर्दाखेरि सर्भिस प्रोभाइड गर्दाखेरि सिआसबाको फी लिने ब्याङ्कमा पऱ्यो भने त्यो पनि तपाईँले तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। जस्तै अब सिआसबा सर्भिस प्रोभाइडर विथ फी भनेर मैले राखेको छु ब्याङ्कहरूलाई जसले कति कति पैसा लिन्छन् त। सबभन्दा पहिलो ब्याङ्क रहेको छ प्राइम कमर्सियल ब्याङ्क रहेको छ, जसले 10 रुपिज पर प्रत्येक पटक तपाईँले आइपिओ एप्लाई गर्दा 10 रुपियाँ तपाईँको काटेको हुन्छ। यदि तपाईँको आइपिओ पर्यो परेन कुनै पनि केसमा तपाईँको 10 रुपियाँ काट्छ। त्यस्तै अर्को रहेको छ पर्व ब्याङ्क, जसले पनि 10 रुपियाँ काट्छ। त्यस्तै अर्को रहेको छ नेपाल बङ्गलादेश ब्याङ्क, यसले पनि 10 रुपियाँ काट्छ। माछा पुछ्रे ब्याङ्क रहेको छ 10 रुपियाँ काट्छ। सिभिल ब्याङ्क रहेको छ 10 रुपियाँ। ब्याङ्क अफ काठमाडौँ रहेको छ 10 रुपियाँ काट्छ। त्यस्तै कृषि विकास ब्याङ्क रहेको छ 10 रुपियाँ काट्छ। सनराइज ब्याङ्क रहेको छ 10 रुपियाँ काट्छ। एनसिसी ब्याङ्क रहेको छ 10 रुपियाँ काट्छ। र त्यस्तै ग्लोबल आइएमई ब्याङ्क रहेको छ जसले 15 रुपियाँ काट्छ। र त्यस्तै सानिमा ब्याङ्क रहेको छ, सानिमा ब्याङ्कले 20 रुपिज काट्छ साथीहरू। त्यस्तै रहेको छ एनएमबी ब्याङ्क, एनएमबी ब्याङ्कले 20 रुपिज। र त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ, यसले 20 रुपिज काट्छ। कुमारी ब्याङ्कले 20 रुपिज काट्छ। त्यस्तै एभरेस्ट ब्याङ्कले 20 रुपिज काट्छ भने तपाईँले हेर्न सक्नुहुन्छ। सिटिजन ब्याङ्कले 20 रुपिज काट्छ प्रत्येक सिआसपाको लागि। र त्यस्तै तपाईँले हिमालयन ब्याङ्कको हेर्न सक्नुहुन्छ 20 रुपिज काट्छ। र त्यस्तै तपाईँले कुमारी ब्याङ्कको हेर्न सक्नुहुन्छ 20 रुपिज चार्ज गर्छ। र लक्ष्मी ब्याङ्कको हेर्न सक्नुहुन्छ 25 रुपिज चार्ज गर्छ। त्यस्तै नेपाल एसबिआई ब्याङ्कले पनि 25 रुपिज चार्ज गरेको हुन्छ प्रत्येक आइपिओ एप्लाई गर्दाखेरि। र सबभन्दा यहाँनिर हेर्न सक्नुहुन्छ अर्को ब्याङ्क रहेको छ सेन्चुरी ब्याङ्क, जसले 25 रुपिज काट्छ। र सबभन्दा धेरै काट्ने ब्याङ्कको रूपमा रहेको छ स्ट्यान्डर्ड चार्टेड, जसले प्रत्येक आइपिओ एप्लाई गर्दाखेरि 100 रुपिज चार्ज गरेको हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यी लिस्ट रहेको थियो सिआसबामा जति पनि सर्भिस प्रोभाइडरहरू छन् जसले सिआसबा सर्भिस दिन्छन् डिमेट खाता खोलेर तपाईँलाई अनलाइनबाट घरमै बसेर मेरो सेयर अन्तर्गत तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर गल्ती गरेर तपाईँले आगामी समयमा यी ब्याङ्कमा खाता खोल्नुभयो भने प्रत्येक पटक तपाईँको मोस्टली त हामीले आइपिओ भर्दाखेरि हाम्रो आइपिओ पर्दैन, किनभने एकदम म्याक्सिमम 30-35 लाख व्यक्तिहरूले डिमेट खाता खोलेका छन्। सबैलाई पर्ने कुरा पनि हुँदैन, त्यसैले गर्दा अनावश्यक रूपमा तपाईँको पैसा कटिरहेको हुन्छ। र यदि तपाईँले यस्ता ब्याङ्कहरूमा खाता खोल्दै जानुभयो भने र यतापट्टि फ्री ब्याङ्क जुन हुन्छ जसले फ्री सर्भिस दिइरहेका छन् ती ब्याङ्कहरूले फ्रीमा प्रोभाइड गरेको हुनाले तपाईँले सकेसम्म आफ्नो आगामी समयमा डिमेट खाता खोल्दाखेरि यतापट्टि फ्री सर्भिस दिने ब्याङ्कहरूमा खोल्नुहोला। त्यसैले गर्दा तपाईँले पनि फ्युचरमा यदि डिमेट खाता खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यतापट्टिको ब्याङ्क जुन मैले राखेको छु फ्री अफ कस्ट ती ब्याङ्कलाई कन्सिडर गर्न सक्नुहुन्छ। साथै मैले जुन यो रिसर्च गरेर सम्पूर्ण ब्याङ्कको लिस्ट लिएर आएको छु यसमा केही त्रुटि पनि हुनसक्छ। यदि तपाईँले कुनै पनि त्रुटि भेटाउनु भयो वा कुनै ब्याङ्क यसमा समेटिन आएको छैन र त्यसले चार्ज एक्स्ट्रा पनि लिइरहेको छ भने कुनै केस फरक छ भने तलपट्टि कमेन्ट सेक्सनमा
कमेन्ट राखिदिनु होला जसले गर्दा अरू साथीहरूले पनि त्यो कमेन्टको मार्फत यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्न सक्नुहुनेछ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा आज सेयर गर्न नभुल्नु होला र मसँग पर्सनली जोडिन चाहन्छु नि टेक्निकल 271 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।